कि भनेको नयाँ सिन हुन्छ, म चाहिँ हाइवेमा गएर भित्र भित्र बाटो जान्छु होइन, किन भन्दाखेरि अहिले हाइवेमा अलिक भिडभाड बढी हुन्छ, त्यसले गर्दा पनि बदल कुदिरहेको थियो अहिले चाहिँ यस्तो। खासै यो भित्री बाटो चाहिँ हिँडिन नि त, सो त्यसले गर्दाखेरि सबै पार्ट यहाँबाट चाहिँ सिधै जान्छ भन्ने थाहा छ, सायद त्यो बाटो पनि यहीँ आउँछ होला। एकचोटि आज जजमेन्ट गर्नु पऱ्यो अनि त्यसपछि कहिले यहाँ आउँदाखेरि काम लाग्छ नि त। फाइनल्ली म चाहिँ अहिले यो देवीनगरको बजार लाइनतिर, किन जहाँ बजार लाग्छ होइन त्यहाँ आइसकेँ। त्यो खोला हो देवीनगरको साइड, खोलाको पुल यहीँ आइसकेपछि म खोला तरेर पारेँ सायद, के भन्छ बुद्धनगर भन्छ होला, बुद्धनगर जान्छु सायद। त्यो अघिल्लो बाटो चाहिँ यहाँ आउँथ्यो होला सायद। त्यो गुड मर्निङ सम्पूर्णलाई अन्त्य आरएनएन हुन्छ होला होइन, म पनि फेरि पनि स्वागत गर्न जान्छु मेरो यो युट्युब च्यानलमा सम्पूर्णलाई होइन। गर्दै हुनुहुन्छ अन्त्य आरएनएन हुन्छ होला सबैजना होइन, यदि सन्चो हुनुहुन्न भने सन्चो हुनु होला। त्यो आज चाहिँ म एउटा नेक्स्ट एउटा न्यू भिलेज सरी न्यू भ्लग बनाउन जाँदैछु होइन। आज स्पेसल म कहाँ जाँदैछु भन्दाखेरि जयपुरी त्यो बेलवास जाँदैछु, आज स्पेसल भ्लग भनेको जयपुरदेखि बेलवासम्मको हुनेछ होइन। अनि मेरो यो जयपुरदेखि बेलवासम्मको भ्लग भनेको फर्स्ट भ्लग हो, म चाहिँ बेलवास पुरै काम छ होइन, त्यसैले जाँदैछु बेलवास। अनि अहिले चाहिँ म कालिका नगर आइपुगिसकेँ होइन, जयपुरदेखि कालिका नगर आइसकेँ। सो बिहानको टाइम छ होइन, बिहानको टाइम भएपछि खासै गाडीहरू बिगार पनि छैन। यो सिन चाहिँ यो नगाडी मेरो बिचमा टावरदेखि आएको चाहिँ यो सिन चाहिँ यो नगाडी पनि मेरो भिडियोमा देखिसक्नु भयो होला होइन। यहाँदेखि लगभग तिनकुटेसम्मको चोकसम्मको भिडियो चाहिँ लगभग सेम नै हो, एकचोटि पहिला पनि देखिसक्नु भएको छ। त्यसपछि भनेको नयाँ सिन हुन्छ, म चाहिँ हाइवेमा गएर भित्र भित्र बाटो जान्छु होइन, किन भन्दाखेरि अहिले हाइवेमा अलिक भिडभाड बढी हुन्छ, त्यसले गर्दा पनि म यही भित्री बाटो नै दौडिन्छु आज होइन। यहाँदेखि तिनकुने हुँदै म जाने भनेको कहाँ भन्दाखेरि देवीनगर साइडबाट खोला तरिसकेपछि म जाने भनेको फेरि खोला पारि जान्छु। खोला पारि साइड के भन्नु, त्यो बुद्धनगर के भन्छ, बुद्धनगर हो के हो त्यो होइन, सायद त्यस्तो लाग्छ बुद्धनगर भन्छ होला सायद। त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि खोलाको छेउछेउ हुँदै म बेलवासम्म जान्छु, अनि बेलवास सबैमा फर्किने काम छ थोरै त्यहाँसम्म। यो कालिका नगरको बाटो चाहिँ भगवान् दामी बनाएको छ, त्यहाँदेखि अस्ति तिनकुनेश्वर जानुपर्छ। तिनकुनेश्वर गइसकेपछि नेक्स्ट हाम्रो थियो सिटी कलेज होइन, सिटी कलेजको बाटो हुँदै बेलवास पुग्नुपर्छ आज होइन। त्यो आजको गानाको टाइम अगाडिको यस्तो दामीसँग अगाडि होइन, बादल लागेर खतरा दामी फेरि दाजु अगाडि होइन। यो तराईतिरको भ्यूदेखि बवाल देखिन्छ कि बिहान गानामा दामी देखिन्छ। यो बाटो चाहिँ लास्टै मनपर्छ कि मलाई, लास्टदेखि हाइवेभन्दा कुनै कम छैन यो बाटो, यस्तै भइदिएको छ सबै बाटोतिर, बल्ल मजा आउँछ कि ए हाइवेको हालत त सम्झिन सक्नु छ नि, त्यही त के हो नि सम्झि मात्रै बिच होला छ नि, सम्झिन पनि नसक्ने खालको छ हाइवे कन्डिसन भनेको। तर के भन्नु हाइवेभन्दा भित्री बाटो चाहिँ बवाल छ, सायद यहीँबाट हो क्या, यहीँबाट हो कि त छिर्ने भन्ने हो कि होइन, हो कि होइन, हो हो ल ठिक छ। अब खासै यता डुलिन नि त, त्यो अब अघि यस्तो दामी बाटो बरफ कुदिरहेको थियो अहिले चाहिँ यस्तो, खासै यो भित्री बाटो चाहिँ हिँडिन नि त, सो त्यसले गर्दाखेरि
सबै बाटो याद छैन क्या मलाई पनि। सो यो हाम्रो टिम्कुलेदेखि भित्रीको बाटो हो होइन, हल्का बिग्रिएको रहेछ बाटो चाहिँ। सबै यस्तो बिच बिचमा पक्कीहरू सबै निक्ले त कच्ची कच्ची पक्की भएको रहेछ। अब सबले अब बिहान बिहान टाइममा होइन घर सरसफाइ गर्ने काम पुगेको रहेछ। मेरोखेरि बिहानै बिहानै चाहिँ डुल्ने काम भएछ क्या, तर होइन म डुल्न त हिँडेको होइन मिस, म कामले हिँडेको होइन। मोस्ट इम्पोर्टेन्ट काम छ आज होइन, अब त्यो काम चाहिँ सक्सेस बनाउनु पर्छ जसरी भए पनि। यो साइडमा देखिएको यो रातो सिसिटी कलेज हो होइन, यो देवीनगर फेमस कलेज सिसिटी कलेज है। के पढाइ हुन्छ मलाई पनि थाहा होइन, सिसिटी कलेज सिसिटी कलेज हुन्छ कलेजको नाम मात्र थाहा छ, तर अरू केही पनि थाहा होइन। सहित पढाइ यो देवीनगर चौपारी थाहा छैन भने यो हाम्रो देवीनगर चौपारी होइन, यो धेरैजनाले यो लोकेसनलाई लिएर के गर्छन्, लोकेसन फाइन्ड आउट गर्छन् होइन। यो हाम्रो देवीनगरको चौपारी यहाँदेखि बाटो बन्न लागि छ रहेछ होइन, यो पनि छिटै बाटो बन्छ होला सायद होइन। यो बाटो पनि किन हुन आँटिरहेको छ, अब यो पहिलेसम्म हो यो माटोहरूले पारेको रहेछ होइन। अब यो यस्तो जाम हुन्छ यो बाटो, अहिले यो माटोले पारेर यत्तिकै राखिदियो भने त सबै साइडतिर माटोले राखेको रहेछ। राजा आयो, राजा बाटो चाहिँ थाहा छैन मलाई, यहाँबाट यहीँबाट अगाडिबाट थाहा छ मलाई, त्यही भएर एउटै बाटो जान्छु। बरु बाटो थाहा नभए त्यो फर्किनुभन्दा अगाडि त बरु थोरै भए पनि अगाडि जानु कि, अगाडि गएर घुम्नु। अनि अब यहाँबाट चाहिँ सिधै जान्छ भन्ने थाहा छ, सायद त्यो बाटो पनि यहीँ आउँछ होला। एकचोटि आज जजमेन्ट गर्नु पऱ्यो, अनि त्यसपछि कहिले काहीँ आउँदाखेरि काम लाग्छ नि त। फाइनल्ली म चाहिँ अहिले यो देवीनगरको बजार लाइनतिर जहाँ बजार लाग्छ होइन त्यहाँ आइसकेँ। यो खोला हो देवीनगर साइडको खोलाको पुल, यहीँ आइसकेपछि म खोला तरेर पारेँ सायद के भन्छ बुद्धनगर भन्छ होला, बुद्धनगर जान्छु सायदको। अब यो बाटो चाहिँ यहाँ आउँथ्यो होला सायद, त्यहाँ आउँथ्यो होला, मजा होइन यो सबैले। खोला त पुरै सुकेछ, बर्खा पनि गयो त्यही भएर खोला पुरै सुकेछ। यो कुकुरहरूले मलाई मस्तो झुक्काछ, आज पनि झुकाउन खोज्दैछ सटै बाटो नै हेरिसक्दा दौडिदिन्छ, अनि फेरि तनावमाथि तनाव हुन्छ। यो हाम्रो बुद्ध नगर हो, यो पहिला सबै खोलाको बगर हो, त्यो अहिले बस्तीहरू बसेर कतिवटा दामी भएको रहेछ। नत्र सुरुमा सबै बगरै है, सबै बगरै हो, बगरै बगर मान्छेहरू बस्न थाले सबै गाउँतिरको मान्छेहरू चाहिँ तराई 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 भन्दै आएँ होइन, आएर बस्ने यस्तै हो। यही के भन्छ अरे, न रुख छ न के छ न केही फल्छ न के हुन्छ, यही के भन्छ अरे, बगरमा त्यायो घर बनायो बस्यो, अब साँझ बिहान बाहिर काम गऱ्यो खायो त्यही हो। तर गाह्रो छ अहिले मान्छेहरू चाहिँ सुविधा सम्पन्न भन्न खोजिरहेको छ, अब यस्तै हो भने त नेपाललाई गाह्रो छ, नेपाललाई गाह्रो छ। अब यति धेरै डेभलप भएको छ नि नेपाल, केमा डेभलप भएको छ भन्दाखेरि गाउँदेखि सहर आउने काममा चाहिँ डेभलप भएको छ होइन। अब अरू त्यस्तै बाटो देखिन्छ भने भइगयो सबैले होइन, बाटोको हालत बिजोग छ, बिजोग छ भन्नुको बाटो फेरि बाटोको हालत भन्नु त्यस्तै हो। मजाले नरपुर खाने पानी भनेको नरपुर आइसक्यो यहाँ हाम्रो, एउटा नरपुर राइट टर्न त्यहाँबाट म निक्लिनु भनेको नरपुरको पुलमा निक्लिन्छु होला होइन, नर्थको पुल निक्लिन्छ यो बाटो गयो भने। त्यसपछि म हाइवे त टचै गर्दिनँ आज, किनभन्दाखेरि म भित्री भित्री बाटो नै सबै भित्री भित्री बाटो नै निक्लियो, हाइवे टचलाई गर्दैन म, बाटो लास्टै सबै छ यहाँ, बाटो पनि अफरोडै अफरोड अफरोडै अफरोड राखेको थियो सबै, अलिक बाइकलाई साँच्ची नै हुन्छ यहाँ।
बाख्राले डिस्टर्ब नगरियोस्। फाइनल के अब चाहिँ यो बेलवासको पक्की पुल निराइछ कि यो हाम्रो बेलवासको पक्की पुल म फ्रेड क्रस गर्छु। त्यसपछि बेलवासभन्दा म थोरै अगाडि जाने काम छ मेरो, होइन म बेलवासभन्दा थोरै अगाडि नै जाने हो, होइन जान त जाने हो। बाटो चाहिँ यही गोली जस्तो लागेछ मलाई, सायद यही गोली होला, होइन फाइनली म गएल त छिरेँ, होइन सायद हराउन त हराउँदिनँ होला। यही बाटो नै भए जस्तो लागेको थियो मलाई अस्ति आउँदा पनि, होइन केही छैन, हरायो भने चाहिँ म फेरि फर्किएर फेरि फर्केँ फेरि जाउँदा यो सिङ्गल वे नै जस्तो लागेको थियो मलाई यो अस्ति पनि, त्यही भएर यहीबाटै छिरेको हो, होइन सिङ्गल वे नै छ सायद खोलाको छेउछेउ गइएको थियो अस्ति पनि, आज पनि खोलाको छेउछेउ नैबाट जाने हो। डेन्जर डेन्जर डेन्जर, यही नै हो, म कन्फर्म छु। अब मलाई गाउँघरमा गाडी कुदेको याद आउँछ, किनकि यस्तो अपलोड हेर्ने जस्तो गाउँघरमै याद आउँछ नि त, गाउँघरमा यस्तो मजा आउँछ अपलोड गाडी कुद्नलाई। यताबाट एकदम एकदम सर्टकट बाटो रहेछ, म त लास्ट त्यही घुमेर, होइन यहाँदेखि बुटोल बुटोलदेखि फेरि पश्चिम रोड, पश्चिम रोड हुँदै बल्ल बेलवा आउने गइरहेको थिएँ। तर यहाँबाट चाहिँ नजिक रहेछ नि त बाटो, अनि एक दिन चाहिँ म जबरजस्ती छिर्दिएको है, त्यत्तिकै कहाँ जहाँ गएको हुन्छ भनेर छिर्दिएको, तर सही ठाउँमै आइयो, होइन सबै खोलै खोला छ, खोलाको छिकुमा फेरि उछुटिएर खोलामा त पुगिने होइन है, यस्तो सपनामा यार बिहान बिहानै उछुटिएर गए पनि केही नभए त भइगयो, होइन गए त केही हुन्थेन, होइन कन्टिन्यू बन्थ्यो अरे ल ठिकै छ। यो साइड साइडमा यार कस्तो, यहाँ त किडन्यापर बस्ने जस्तै ठाउँ छ यार, यता सिधै सिधै आएर झ्याप किडन्याप गर्ने जस्तै ठाउँ छ त, यो साइड साइडमा पुरै घाँसै घाँस बाटो, बिचमा चुचु बाटो, होइन एकदम सर्टकट बाटो, एकदम सर्टकट बाटो, छिटो छरिटो सम्पन्न, होइन बाटो रहेछ यो। फाइनली म कहाँ आएँ भन्ने कुरो त अब देखिसक्नुहुन्छ, होइन यहाँ म भित्र गइसकेपछि म कहाँ जाँदैछु, म कहाँ आउँदैछु भन्ने कुरो त यहाँबाट थाहा भइसक्यो होला नि त।